This is Galaxy News Hour live. देशका सबै जसो आर्थिक सूचक नकारात्मक छन्। आयातको चित्र हेर्ने हो भने त निकै भयावह छ। निर्याततर्फ गणना योग्य कुनै वस्तु छैन। नेपालले निर्यात गर्ने भनेको सस्तो श्रम हो, त्यो पनि कोरोना महामारीको घानमा परेको छ। यसको प्रत्यक्ष असर रेमिट्यान्स आप्रवाहमा देखिसकेको छ। विदेशी मुद्राको प्रमुख स्रोत रेमिट्यान्स र पर्यटन उद्योगमा लागेको धक्कासँगै उपभोग्य आयातको बढ्दो ग्राफले अब हामीसँग औषधि किन्नका लागि पनि विदेशी मुद्रा नहुने हो कि भन्नेसम्मको चिन्ता छाएको छ। ग्यालेक्सी न्यूज आवरमा आज हामी स्वदेशमै उत्पादन गर्न सकिने वस्तुदेखि उत्पादनशील अर्थतन्त्रमा कुनै योगदान नगर्ने वस्तु आयातको चिन्ताजनक चित्र विश्लेषण गर्नेछौँ। त्यस्तै कांग्रेस र एमालेमा महाधिवेशनले पाखा लगाएका नेताहरूको सूची प्रस्तुत गर्नेछौँ र प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकले एमसीसी बारे के निर्णय गर्ला भन्ने प्रश्नको जवाफ खोज्ने प्रयास पनि रहनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। एमसीसी मुद्दा फेरि पेचिलो। सत्ता गठबन्धनमा सहमति नहुँदै प्रधानमन्त्रीले बोलाए सर्वदलीय बैठक, एमाले नजाने। आयात आकाशिएपछि देशको अर्थतन्त्र सङ्कटतर्फ। 4 महिनामै 5 खर्ब 68 अर्बको व्यापार घाटा। विदेशी मुद्रा सञ्चित घट्दै जाँदा औषधि किन्न पनि रकम अभावको जोखिम। कांग्रेस महाधिवेशनबाट पुराना अधिकांश नेता पाखा लागे। एमालेमा विवादितलाई काखी च्याप्दा क्षमतावान नेता अवसरबाट वञ्चित। ए डिभिजन लिग पहिलोपल्ट उपत्यका बाहिर। पुलिसलाई हराउँदै मनाङ शीर्ष स्थानमा, च्यासललाई हराउँदै जावला खेलले निकाल्यो पहिलो जित। र 77 देशमा फैलियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। क्रिसमसको मुखमा युरोपभरि प्रतिबन्ध कडा। आफूसँग नभएको वस्तु अरूसँग लिनु अस्वाभाविक होइन। अरूसँग लिएको लिएै गर्ने तर आफूले दिनै नसक्ने स्थितिलाई भने स्वाभाविक मान्न सकिँदैन। त्यो भनेको एकातिर आफ्नो क्षमता नरहेको जनाउ हो भने अर्कातिर परनिर्भरताको प्रमाण हो। अहिले नेपालमा आयात निर्यातका हकमा भएको त्यही हो। 4 महिनामा 6.5 खर्बको आयात हुँदा निर्यात मात्रै 82 अर्बको भयो। निर्यातमा भटमासको तेलको हिस्सा मात्र 33% छ, जुन नेपालको उत्पादन नै होइन। आयात आकाशिँदा व्यापार घाटा त बढेको छ नै। अर्थतन्त्रका धेरै परिसूचक पनि नकारात्मक भएपछि अर्थविदहरूले यसलाई गम्भीर दुर्घटनाको सङ्केत भनेका छन्। गत आर्थिक वर्ष 15 खर्ब 39 अर्ब रुपियाँको वस्तु तथा सेवा आयात भयो। व्यापार घाटा 13 खर्ब 98 अर्ब थियो। यो आर्थिक वर्ष 4 महिनामा आयात अत्यास लाग्दो गरी बढेको छ। साउनदेखि कार्तिकसम्म आयातमा 6 खर्ब 50 अर्बभन्दा बढी खर्च भइसकेको छ। गत आर्थिक वर्षको 4 महिनाको तुलनामा आयात यसपालि 62% बढेको हो। अङ्क यकिन नभए पनि भन्सार अधिकारीका अनुसार मङ्सिरमा आयात झनै आकाशिएको छ। खास गरी सुन, चाँदी, सवारी साधन, खाद्यान्न लगायत वस्तुको आयात बढेको हो। यो स्थिति कायम रहे यो आर्थिक वर्ष आयातमा 18 खर्बभन्दा बढी खर्च हुने देखिन्छ। आयात बढ्नेमा अन्य विलासिताका सामग्रीहरू मात्र नभई खाद्य सामग्री पनि रहेको छ। दाल, चामल, तेल लगायत तरकारीजन्य वस्तुहरूको पनि अर्बौं रुपियाँको आयात भएको छ। राष्ट्र बैंकका अनुसार रेमिट्यान्स आम्दानी घट्दै गएको छ। रेमिट्यान्समा गिरावट र आयात उच्च भएकै कारण विदेशी मुद्राको सञ्चित पनि घट्दै गएको छ। अहिले 12 खर्ब 44 अर्ब बराबरको विदेशी मुद्रा सञ्चित छ, जसले 7.2
2 महिनाको वस्तु तथा सेवाको आयात मात्र धान्छ। आयात अहिलेकै गतिमा बढे केही महिनामा औषधि लगायत अत्यावश्यक वस्तुकै लागि विदेशी मुद्राको अभाव हुनेछ। भयभरको पैसा जुन स्रोतबाट कमाए पनि व्यापारमै गएपछि, आयातमै गएपछि त के हुने भयो, तपाईँसित भोलि औषधि किन्न पनि अनि विदेशीको ऋण ल्याछौँ हामीले, त्यो ऋणको सामाब्याज तिर्न पनि, परियोजनाको लागि चाहिने मेसिनरी किन्न पनि, उद्योगको लागि कच्चा पदार्थ चाहिने अत्यावश्यक वस्तु किन्न पनि हामीसित पैसा हुँदैन। त्यसले गर्दा हामी के हुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा हाम्रो विश्वसनीयता घटेर जान्छ, हाम्रो मुद्राको भ्यालु घटेर जान्छ र जनजीवन कष्टकर हुँदै जान्छ। देशको भुक्तानी सन्तुलन मिलाउन आयात निरुत्साहित गर्नुपर्ने आवाज उठ्दै आएको छ। खास गरी विलासिताका वस्तु देशभित्रै उत्पादन हुने तथा दैनिक जीवनयापनका लागि नभए पनि फरक नपर्ने वस्तुको आयातमा कडाइका लागि ढिलाइ गर्न नहुने सुझाव अर्थविदले दिएका छन्। तर निजी क्षेत्र भने आयात रोक्नुलाई मात्र समस्याको समाधान ठान्दैन। उत्पादन बढाउन सरकारले चासो नदेखाएको परिणाम अहिलेको स्थिति आएको निजी क्षेत्रको बुझाइ छ। हुन पनि कृषि प्रधान देशमा 4 महिनामै 13.25 अर्बको धान चामल आयात भइसकेको छ। तरकारी र फलफुलको आयात पनि बढेको बढै छ। गत आर्थिक वर्ष कृषिजन्य वस्तु 2 खर्बभन्दा बढीको आयात भएकामा यसपालि त्यो अङ्क बढ्ने देखिएको छ। उत्पादन बढाउने कार्यक्रम प्रभावकारी नभएकाले बढ्दो आयातले स्थिति थप खराब हुने निजी क्षेत्रको पनि निष्कर्ष छ। यो त धेरै ठुलो समस्यामा हामी अर्को हिसाबले पर्नेवाला छौँ। त्यही भएर अहिलेको तत्कालै औषधि अभाव हुने अवस्था होइन, तर हामी जुन बाटोमा गइरहेछौँ त्यसले 1 वर्ष, 2 वर्ष, 4 वर्ष र 2026-2030 सम्ममा अरू देशहरू धेरै माथि पुग्दाखेरि चाहिँ हामी चाहिँ यही अवस्थामा अथवा योभन्दा खराब अवस्थामा पुग्ने सम्भावना चाहिँ छ अझै पनि। देशभित्र उत्पादन लागत बढी हुनु र आयातका लागि बैंक तथा वित्तीय संस्थाले समेत ठूलो मात्रामा कर्जा प्रवाह गर्नुले व्यापार असन्तुलन बढेको हो। आयातमा वृद्धिले देशका समग्र आर्थिक सूचकहरू नकारात्मक भएका छन्। आयात बढिरहेको छ र रेमिटेन्स आम्दानी घटिरहेको छ। यसले विदेशी मुद्रा सञ्चिति पनि घटाएको छ। निकट भविष्यमै आयात बढिरहने हो भने भुक्तानी सन्तुलनमा असर पार्ने देखिएको छ। अति आवश्यक पर्ने औषधिजन्य वस्तुहरूको आयात समेत गर्न विदेशी मुद्राको अभाव हुने सङ्केतहरू देखिएका छन्। त्यसैले सरकारको ध्यान आयात कम गरी अर्थतन्त्रलाई जोगाउनतिर हुनुपर्छ। क्यामेरामा सञ्जय घिमिरेका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा विदेशबाट आयात गर्ने वस्तुको सूची लामो छ। सियोदेखि सिसा कलमसम्म विदेशबाटै आउँछ। 4 महिनामा सियो मात्र 57 लाख रुपियाँको ल्याइएको तथ्याङ्क छ। कृषि प्रधान देशका नागरिक हामीले अर्जेन्टिना, ब्राजिल र टर्कीबाट मकै ल्याउने गरेका छौँ। कहाँबाट के आयात हुने गरेको छ त? नेपालमा सियो पनि बन्दैन भन्ने जनबोली हाम्रो औद्योगिक सामर्थ्य झल्काउने एउटा प्रतिनिधि भनाइ हो। गएको साउनदेखि कार्तिकसम्म मात्रै नेपालले केन्या, क्यानाडा, अमेरिका, चीन, भारत, स्विजरल्यान्ड, कोरिया र इटलीबाट सियो आयात गरेको तथ्याङ्क भन्सार विभागले सार्वजनिक गरेको छ। हामीले प्रयोग गर्ने सिसा कलम र बलपेन पनि विदेशबाटै आउँछ। यही 4 महिनामा सिङ्गापुर, अमेरिका, ताइवान, हङकङ, इजरायल, अस्ट्रेलिया, मेक्सिको र भारतदेखि चीन, इन्डोनेसिया, थाइल्यान्ड, इटली, बेलायत, आयरल्यान्ड, चेक गणतन्त्र, जर्मनी र जापानबाट पनि आयात भएका छन्। हामी इन्डोनेसिया, मलेसिया, युक्रेन, रुस, ब्राजिल र पाराग्वेबाट आएको तेल खान्छौँ। स्वास्थ्यवर्धक भनेर हामीले खाने काजु छिमेकी भारत र चीन मात्र होइन, भियतनाम, मोजाम्बिक, नाइजेरिया, सिङ्गापुर, थाइल्यान्ड र जापानबाट समेत ल्याइने गरेको छ। कोरोना महामारी बढ्न थालेपछि हामीले मास्क पहिरिन थाल्यौँ। नेपालमै मास्क उत्पादन गर्ने भनेर तत्कालै कारखाना पनि खोलियो। तर पछिल्ला 4 महिनामा मात्रै संसारका 30 देशबाट 50 करोड रुपियाँभन्दा बढीको मास्क आयात भएको छ। मास्क किन्न हाम्रा व्यापारी चीन र भारत मात्र होइन, सिँगै युरोप हुँदै दक्षिण अफ्रिका र नामिबियासम्म पुगेको देखिन्छ। हामीले बच्चालाई लगाउने डाइपर पाकिस्तान, थाइल्यान्ड, डेनमार्क, अस्ट्रिया, जापान, अमेरिका, अस्ट्रेलिया, बेल्जियम, इजरायल, हङकङबाट समेत मगाइरहेका छौँ। बच्चालाई खुवाउने दुधजन्य पदार्थ अस्ट्रेलियाबाट आउँछ। चकलेट मात्रै हामीले क्यानाडा, फ्रान्स, अस्ट्रेलिया, टर्की, जर्मनी, स्विजरल्यान्ड, थाइल्यान्ड, बङ्गलादेश जस्ता मुलुकबाट आयात गर्छौँ।
भारतदेखि इन्डोनेसियासम्मका केरा हाम्रो बजारमा बिक्छन्। अर्जेन्टिना, ब्राजिल, टर्की, अमेरिका, मलेसिया र भारतबाट मकै ल्याइन्छ। ब्राजिल, क्यानाडा, मलेसिया, अमेरिका, एन्डोराबाट पनि भटमास आउँछ। यो सूची लामो छ र हामीले स्वदेशमै उत्पादन गर्न सकिने यस्ता वस्तुको सूची पनि लामै छ। त्यसो त कृषि प्रधान भनिने मुलुकका लागि मलेसिया, फिलिपिन्स, बङ्गलादेश र भारतबाट चामल ल्याउँछौँ। विपन्न नेपालीले विदेशमा पसिना बगाएर पठाएको रकम खर्चेर संसारका धनी मुलुकबाट यी वस्तु भित्राउँदैछौँ, जसको असरले हाम्रो सिङ्गो अर्थतन्त्र नै अहिले सङ्कटको सङ्घारमा पुगेको छ। यो अवस्थालाई सन्तुलनमा ल्याउनका लागि सरकारले केही गर्न सकिरहेको छैन। यसैबीच नेपालमा बढ्दो व्यापार घाटाले देशलाई कता डोर्याउँदैछ भनेर ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव चन्द्र घिमिरेलाई सोधेकी छिन्। व्यापार घाटा अझ तीव्र गतिमा बढ्छ यो चालु आवामा भन्ने कुरो प्रष्टसँग सङ्केत दिएको छ र सँगसँगै व्यापार घाटाको सवालमा चाहिँ कमसेकम पनि 17-18 अरबभन्दा माथिको व्यापार घाटा हुन्छ भन्ने कुरोको प्रष्ट सङ्केत दिइसकेको छ। यो एउटा ज्वरो हो, फिभर हो। अब यसले यदि हामीले कन्ट्रोल गर्न सकेनौँ भनेदेखि निमोनियाको रूप लिन्छ भन्ने कुरो पनि यसले सङ्केत गरेको छ र हाम्रो औद्योगिकरणलाई अहिलेको औद्योगिक विकासको हाम्रो अहिलेको क्षमतालाई यसले ठुलो प्रष्ट चिन्ह चाहिँ उज्याएको छ। हाम्रो देशमा उत्पादन हुने वस्तुहरू नै आयात भइरहेछ त। बिल्कुल, जस्तै उदाहरणका लागि भन्नु पर्यो भने कृषिकै कुराकानी गरौँ। एग्रिकल्चर र नन एग्रिकल्चर हामी ब्रडली वस्तुगत व्यापारलाई हामीले बाँडेर हेर्ने गर्दछौँ। उद्योगतर्फको क्षमतामा ह्रास आएको चाहिँ देखिएको छ अहिलेको हाम्रो अवस्थामा र जुन वस्तुहरू हामीले उत्पादन गर्न सक्छौँ, जस्तै कृषितर्फ भन्ने हो भने झन्डै 2 खरबको हामीले अहिले आयात गरिरहेको अवस्था छ। तीमध्ये कैयन वस्तुहरू हामीले यदि प्रोपर प्लानिङ गऱ्यौँ र त्यसको एक्जिक्युसन गऱ्यौँ भनेदेखि कतिपय त्यसलाई म 2 खरबै हामीले नै सब्स्टिट्युसन गर्छौँ त्यो नभनौँ, त्यति धेरै महत्त्वाकाङ्क्षी पनि हुनुहुँदैन। तर हाम्रो राम्रै साइजमा हाम्रो उत्पादन हुन सक्दछ। त्यसै गरी औद्योगिकतर्फ पनि भनेको नन एग्रिकल्चरतर्फ पनि कैयन वस्तुहरू हामी कहाँ उत्पादन गर्न सक्दछौँ। त्यसका लागि पोलिसीले राम्रोसँग पहिचान गरेर एड्रेस गर्नुपर्छ। विलासिताका वस्तुहरू पनि सरकारले आयातमा कडाइ नगर्नुको कारण किन होला त? सकभर हामीले डिस्करेज गर्ने हो। कहाँनिर हामीले आफ्ना उत्पादनलाई इन्करेज गर्न सकिन्छ, इन्करेज गर्ने हो। कहाँ बाहिरबाट आयात हुने वस्तुहरूलाई डिस्करेज गर्न सकिन्छ, डिस्करेज गर्ने हो। प्रतिबन्धमा चाहिँ नजाउँ, अहिले त्यति हार्स स्टेपमा चाहिँ अहिले नजाउँ। ट्यारिफ पोलिसी र नन ट्यारिफ मेजर्सहरू यो दुईटामा चाहिँ राम्रैसँग डिजाइन पनि गर्नुपर्छ र खेल्नु पनि पर्छ। निर्यात चाहिँ किन बढ्न नसकेको त? निर्यात गर्नमा सामान्यतया अब सप्लाई साइड कन्स्टेन्ट भन्छौँ, हाम्रो घरभित्रै समस्या छ भनेर भन्छौँ। हामीसँग कतिपय वस्तुहरू हामीसँग नभएको होइन, तर त्यसलाई जुन क्वान्टिटीमा उत्पादन गर्नुपर्ने क्वान्टिटीमा उत्पादन नभएको, जुन क्वालिटीमा उत्पादन हुनुपर्ने त्यो क्वालिटीमा उत्पादन नभएको र हामीले जुन मूल्यमा भनेको अरू मुलुकको प्रतिस्पर्धा गर्ने गरी उत्पादन गर्नुपर्ने हो त्यो उत्पादन गर्न नसकेको भने चाहिँ यसको अर्थ के हो भनेदेखि घरभित्र हामी कहाँ समस्या छ एउटा, त्यसलाई हामीले सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसका लागि सबै मन्त्रालय, निकायहरू, सरकारी क्षेत्र, गैर सरकारी क्षेत्र सबैले काम गर्नुपर्छ। मेक इन नेपालको अभियान चलाउनुपर्छ। यस्ता कुराहरूको चाहिँ हामी कहाँ एकदमै अभाव छ र त्यो गन्तव्य बजारमा पनि हामीले राम्रैसँग भिड्नुपर्ने हुन्छ। त्यो भिड्न नसकिरहेको अवस्था मैले देखिरहेको। जस्तो उदाहरणका लागि भन्नु पर्यो भने अर्जेन्टिनाबाट हामी यही 4 महिनाको डाटालाई हेर्ने हो भनेदेखि 19 अरबभन्दा बढीको हामीले आयात गरिसकेका छौँ। ब्राजिलबाट हामीले झन्डै 4 अरब जतिको आयात गरिसकेका छौँ। निर्यात हेर्ने हो भनेदेखि केही लाखमा सीमित छ, केही लाखमा मात्रै। फेरि पनि भन्छु, पाराग्वेको हेर्ने हो भनेदेखि जुन दूर दराजको मुलुक हो, हामी कहाँबाट कमसेकम पनि 9000 माइल्स टाढाको मुलुकहरू हुन् यिनीहरू, त्यहाँबाट हामीले राम्रै साइजमा 1 अरबको साइजमा हामीले पाराग्वेबाट पनि आयात गरिरहेका छौँ। निर्यात हेर्ने हो भनेदेखि 0 छ। यो खालको अवस्थामा हामीले त्यहाँ ती मुलुकहरूलाई हेर्ने मिसनहरूलाई पनि हामीले राम्रैसँग परिचालित गर्नुपर्छ। उहाँहरूलाई हामीले च्यालेन्ज दिनुपर्छ। कहाँबाट हामीलाई व्यापार घाटा भइरहेको छ, त्यो मुलुकहरूमा हामीले के पठाउन सकिन्छ, यो कुरामा हामी राम्रैसँग उहाँहरूलाई चुनौती दिनुपर्छ हाम्रो मिसनहरूलाई, नभए हामी टिक्न सक्दैनौँ। जस्तो बढ्दो आयातले चाहिँ देशमा व्यापार घाटा चुलिएको छ,
यसलाई कम गर्न बुदागत रूपमा के गर्नुपर्छ त भनिदिनुहोस्। पहिलो कुरा चाहिँ हामीले पोलिसीमा अलिकति हेरफेर गर्नुपर्ने छ। आयातित वस्तुहरूलाई अलिकति हामीले पहिचान गरेर कुन कुन वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ त्यसमा बजेटको हामीले राम्रो एलोकेसन गर्नु पर्यो। कृषितर्फ हो भने कृषितर्फ या औद्योगिकतर्फ हो भने औद्योगिकतर्फ। हाम्रो ट्याक्स पोलिसीहरू अलिकति हामीले चाहिँ WTO ले दिएको सीमा छ, त्यो सीमाभित्र बसेर हामीले हाम्रा ट्यारिफहरू जुन भन्सार दरहरू हुन्छन्, करहरू हुन्छन्, तिनीहरूलाई रिभ्यू गर्नुपर्छ, अलिक उठाउनुपर्छ ताकि हाम्रा वस्तुहरू नै कम्पिटिटिभ हुन सक्दछन्। दोस्रो कुरा, तेस्रो कुरा, हाम्रो बजार अहिले संसारभरिको लागि डम्पिङ मार्केट भइरहेको छ। सस्तोभन्दा सस्तो, संसारका सबैभन्दा सस्तो वस्तुहरू अहिले नेपालमा आइरहेको छ। त्यस्ता वस्तुहरूलाई हामीले पहिचान गरेर तिनीहरूलाई के मेजर लगाउनु पर्ने हो। हाम्रो बोर्डरमा प्रवेश गर्दाखेरि तिनीहरूमाथि के एडमिनिस्ट्रेटिभ प्रोसिजरहरू लगाउनु पर्ने हो भनेको क्वालिटीको पार्टमा के लगाउनु पर्ने हो अथवा उहाँहरूले मेन्टेन गर्नुपर्ने अन्य शर्तहरू के पुरा गर्नुपर्ने हो, त्यो पुरा गरेर मात्रै आउन पाउने गरी हाम्रा बजार र हाम्रो सीमालाई हामीले नियमन गर्नुपर्छ। हामी कृषि प्रधान देश भनेर थाक्दैनौँ, तर दाल, भात, तरकारी, अचार, तेल, फलफुल र सागपात समेत विदेशबाटै झिकाएर खान्छौँ। उत्पादन र रोजगारीमा कुनै योगदान नगर्ने वस्तुको आयातले सीमा नाग्दा सरकारले कुनै चिन्ता गरेको देखिँदैन। कतिसम्म भने देशका सबैजसो आर्थिक सूचकले अर्थतन्त्र दुर्घटनाको डिलमा पुगेको निष्कर्ष दिइरहँदा अर्थमन्त्री सब ठिकठाक देखिरहेका छन्। नीति निर्माताको यही दृष्टिदोषको मूल्य देशले चुकाइरहेको छ। अब केही न्यूज संक्षेपमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुलातर्फका केन्द्रीय सदस्यको मतगणना जारी छ। पार्टी कार्यालय सानेपामा बिहान 11 बजेदेखि मतगणना भइरहेको हो। अहिलेसम्म आधा मत पनि गनिएको छैन। अहिलेसम्मको गणनामा शशाङ्क कोइराला, बालकृष्ण खाड, ज्ञानेन्द्र बहादुर कार्की, अर्जुन नरसिंह केसी, सुनिल बहादुर थापा, दिलेन्द्र बडु, उदय शमशेर राणा र एनपी साउद अगाडि देखिएका छन्। खुल्लातर्फ 35 सदस्यका लागि 79 जना प्रतिस्पर्धामा छन्। गोपालमान श्रेष्ठ, रामशरण महत, रमेश लेखक, शङ्कर भण्डारी, मोहन बस्नेत, गुरु घिमिरे, सुरेन्द्र पाण्डे, नयनसिंह महर र कुन्दन काफले पनि 35 जना भित्र परेका छन्। सरकारले 12 वर्षदेखि 17 वर्ष उमेर समूहका विद्यार्थीलाई भोलिदेखि कोभिड विरुद्ध खोप लगाउँदैछ। 57 जिल्लाका विद्यार्थीलाई भोलिदेखि पुस 14 गतेसम्म मोडर्ना खोपको पहिलो डोज दिइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश 1 का 10, 2 का 5, बागमतीका 7, गण्डकी, लुम्बिनी र कर्णालीका 9 तथा सुदूरपश्चिमका 7 जिल्लाका विद्यार्थीलाई खोप दिन लागिएको हो। ती जिल्लाका विद्यार्थीलाई दोस्रो डोज खोप माघ 2 देखि 12 गतेसम्म दिइनेछ। जर्मनीले कोभ्याक्स सुविधा अन्तर्गत बिहिबार मोडर्नाको 19,65,600 डोज खोप दिएको थियो। यसअघि 12 वर्षमाथिका दीर्घ रोगीलाई फाइजर खोप लगाइएको जिल्लामा भने खोप अभियान पुस 13 देखि सञ्चालन गर्ने तयारी छ। ती 20 जिल्लाका बालबालिकालाई फाइजर खोप दिइने मन्त्रालयले जनाएको छ। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन फैलिएका मुलुकबाट नेपाल आउँदा अनिवार्य क्वारेन्टिन बस्नुपर्ने नियम स्थगित भएको छ। अध्यागमन विभागले कार्यान्वयनमा नआउँदै नियम स्थगित गरेको हो। विभागले शुक्रबार सूचना जारी गरी विभिन्न 67 मुलुकबाट नेपाल आउँदा 7 दिन अनिवार्य होटल क्वारेन्टिनमा बस्नुपर्ने बताएको थियो। उसले सूचनामा मन्त्री परिषदको मङ्सिर 13 को निर्णय अनुसार 67 देशबाट नेपाल प्रवेश गर्ने यात्रुले आफ्नै खर्चमा होटल क्वारेन्टिनमा बस्नुपर्ने भनेको थियो। तर विभागले 24 घण्टा नबित्दै आज फेरि अर्को सूचना जारी गरी त्यो नियम अहिलेलाई स्थगित गरिएको जनाएको छ। विभागले निर्णय स्थगनको कारण भने खुलाएको छैन। ऊर्जा मन्त्री पम्फा भुसालले विद्युतको खपत बढाउन आग्रह गरेकी छन्। मन्त्री भुसालले आज काठमाडौँको क्षेत्रपाटी स्थित छत्रपाटी निशुल्क चिकित्सालयको अक्सिजन प्लान्ट उद्घाटन गर्दै विद्युत पर्याप्त मात्रामा उत्पादन भएकाले खपत बढाउन आग्रह गरिन्। उनले मङ्सिर 1 देखि लागू हुने गरी विद्युत महसुल घटाइएकाले निर्धक्क भएर खपत बढाउन उपभोक्तासँग आग्रह गरिन्। मन्त्री भुसालले विद्युतीय सवारी साधनको प्रयोगमा पनि जोड दिइन्। पेट्रोलियम पदार्थको आयात घटाई व्यापार घाटा न्यूनीकरणका लागि विद्युतीय सवारी साधनको प्रयोग बढाउनुको विकल्प नरहेको उनको भनाइ थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु कुमारी यादवले रिकन्डिसनका नाममा धेरै पुराना सवारी साधन किनबेच नगर्न व्यवसायीलाई निर्देशन दिएकी छन्। नेपाल रिकन्डिसन अटो व्यवसायी सङ्घले आज काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री यादवले सवारी साधनको खराब अवस्था दुर्घटनाको मुख्य कारण भएकाले त्यस्ता सवारी साधन बिक्री नगर्न व्यवसायीलाई निर्देशन दिएकी हुन्। उनले रिकन्डिसनका नाममा बिक्री गरिएका सवारी साधन दुर्घटना भए त्यसको जिम्मा कसले लिन्छ भनी व्यवसायीसँग प्रश्न गरिन्। मन्त्री यादवले सडकमा खराब अवस्थाका सवारी साधन सञ्चालन हुनुमा सरकारी निकाय पनि उत्तिकै दोषी रहेको बताइन्। बेनी जोमसोम कोर्ला सडकमा 12वटा पुल निर्माणको गति सुस्त छ। चैतमा ठेक्का सम्झौता सकिने भए पनि आधा मात्रै काम भएको छ। मुस्ताङको कैकु खोला, छाक्ताङ, लार्जुङ, मार्फा खोलामा मोटरेबल पुल निर्माणाधीन अवस्थामा छन्। यस्तै कागबेनी खोला, छुसाङ, घमी खोला, चराङ खोला, लोमान्थाङ खोलामा पनि मोटरेबल पुल निर्माण भइरहेको छ। निर्माण कम्पनीको ढिलासुस्तीका कारण समयमै सडक र पुल निर्माण हुन नसक्ने अवस्था आएको हो। निर्माण व्यवसायीले भने कोरोना महामारी, प्रतिकूल भूगोल र मौसमलाई ढिलासुस्तीको कारण देखाएका छन्। यसपालि काङ्ग्रेसमा भएको चुनावले धेरै पाका नेताहरूलाई पाखा लगाइदिएको छ। उता एमालेमा भने तल्लो तहदेखि नै चुनावलाई निरुत्साहित गर्दा नेतृत्वकै पजनी धेरै चल्दा नेतृत्व पङ्क्तिमै असन्तुष्टि बढेको छ। यो प्रसङ्ग नवराज पाण्डेबाट। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट कतिपय नयाँ अनुहार आए, कोही पुरानै दोहोरिए। केही चर्चित नेता भने दृश्यबाटै बाहिर परेका छन्। कोही गुटको राजनीतिका कारण मैदानबाट बाहिरिने सङ्घारमा पुगेका छन् भने कोही कमजोर मतका कारण अब गुट चलाउनै नसक्ने गरी दुर्बल भएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई 14औं महाधिवेशनमा नराम्रो ठेस लाग्यो। 13औं महाधिवेशनमा शेरबहादुर देउवाबाट पराजित भएका उनले यसपालि उम्मेदवारी दिने आँटै गरेनन्। पार्टीको नेतृत्व गर्ने आकाङ्क्षा हुँदाहुँदै आफू कमजोर पड्ने निश्चित भएपछि उनले दौडबाटै बाहिरिनु पर्यो। आफू बलियो उम्मेदवार भएको उनको बुझाइ त्यतिखेर गलत साबित भयो जब संस्थापनेतर खेमाबाटै शशाङ्क कोइराला, शेखर कोइराला र प्रकाशमान सिंह उनका लागि कुनै हालतमा मैदान खाली गर्न तयार भएनन्। अन्ततः हार निश्चित देखेपछि पौडेलले उम्मेदवारी दिने आँटै गरेनन्। सक्रिय राजनीतिबाट अलग नहुने भन्दा भन्दै उनमा कुन हदसम्मको विरक्ति देखियो भने उनी आफू त मतदानमा सहभागी भएनन् नै, अरू कसैको पक्ष वा विपक्षमा पनि खुलेनन्। अब पौडेल पार्टी नेतृत्वमा आउन असम्भव प्राय छ। ढल्कदो उमेर, पुस्तान्तरणको मुद्दा र आफ्नो कमजोर गुटका कारण उनी फेरि शक्तिशाली हुन कठिन छ। सभामुख, उपप्रधानमन्त्री र मन्त्री भइसकेर 17 पटक प्रधानमन्त्रीको चुनावमा हारेका पौडेल अब राष्ट्रपतिको उधारो आश्वासनमा चित्त बुझाउन बाध्य छन्। अरूले सक्दैनन्, देउवालाई हराउने म नै हुँ भन्ने काङ्ग्रेसका बहालवाला महामन्त्री शशाङ्क कोइरालाले पनि यसपटक सभापतिमा उठ्ने हिम्मत गरेनन्। महामन्त्री छँदा कतै पनि प्रभावपूर्ण उपस्थिति जनाउन नसकेको र केवल बिपी पुत्रका रूपमा विरासतको ब्याज मात्र खान खोजेको ठम्याइका आधारमा उनलाई संस्थापनेतर पक्षले नै पत्याएन। अन्ततः उनी खुला केन्द्रीय सदस्यमा चुनाव लड्न बाध्य भए। सभापतिमा उनले कसैको पक्षमा खुलेर पैरवी पनि गरेनन्, अर्थात् उनले राजनीतिक सक्रियता होइन आबद्धता मात्र कायम राख्न खोजेको सन्देश दिएका छन्। पार्टीभित्र तेस्रो धार बन्न खोजेको कृष्ण सिटौला पनि यसपालि नराम्ररी चिप्लिए। सुरुमा उनी आफै सभापतिका आकाङ्क्षी थिए। देउवाइतर पक्षमा आकाङ्क्षी च्याउसरी भएकाले उनी पछि हटे। आफूसँग भएको मतका आधारमा मोलमुलाई गरेर उनले देउवाको प्यानलमा उम्मेदवार प्रवेश त गराए, तर आफ्नो पक्षबाट महामन्त्रीमा प्रदीप पौडेललाई उम्मेदवार बनाउन सक्नु नै उनको उपलब्धि रह्यो। आफू चाहिँ केन्द्रीय सदस्यको उम्मेदवारसम्म भएनन्। प्रदीप पौडेल हार्नु सिटौला गुट क्षीण बनेको प्रमाण हो। 62-63 को जनआन्दोलनका बेला तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालाको आडमा केन्द्रीय राजनीतिमा छाएका सिटौला अब गुटका नेता पनि रहन मुस्किल छ। विमलेन्द्र निधिलाई केही महिना अघिसम्म शेरबहादुर देउवाको दाहिने हात भनिन्थ्यो, तर सभापतिमा उम्मेदवारीका विषयमा निधि र देउवा बीचको सम्बन्धमा चिरा पर्यो। निधि चाहन्थे देउवाले आफूलाई सभापतिमा अघि सारुन् र देउवा चाहिँ सत्ता राजनीतिमै केन्द्रित हुन्। उनको त्यो आकाङ्क्षामा देउवाले साथ दिएनन्।
त्यसपछि निधि पछाडि फर्किने ठाउँ थिएन। आफू कमजोर भएको थाहा हुँदाहुँदै सभापतिमा लडे। पहिलो चरणमा सभापतिमा 50% मत पुर्याउन नसकेपछि भने देउबा सहयोग माग्न निधिको घरै पुगे। यसपालिका बागी उम्मेदवार निधिलाई अर्को महाधिवेशनमा देउबाका उत्तराधिकारी बन्ने अभिलाषा हुन सक्छ। त्यसैले पनि उनी देउबालाई साथ दिन तयार भए। तर पुस्तान्तरणको वेग र अहिले थोरै मत पाएका निधिलाई फेरि सभापतिमा प्रतिस्पर्धा गर्न फलामे चिउरा चपाउनु सरह हुनेछ। नेपाली काङ्ग्रेस छाडेर मधेसी जनअधिकार फोरम हुँदै आफ्नै फोरम लोकतान्त्रिक गठन गरेका विजय गच्छदारलाई पूर्व पार्टी पुनरागमन फापेन। काङ्ग्रेसमा फर्किँदा उनले उपसभापति सहित 11 केन्द्रीय सदस्य र 20,000 क्रियाशील सदस्य पाएका थिए। 2 मतले पराजित भएका गच्छदार अब घर न घाटका हुने जोखिम छ। 2048 साल यता निकै कम समय सत्ता बाहिर रहेका उनी पछिल्लो समय बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका छन् भने सोही प्रकरणमा कृत्य मुद्दाको फाइल सिआइबीले ठिक्क पारेको छ। उनको सांसद पद पनि निलम्बनमा छ। अहिले उनीसँग न त आफ्नो नेतृत्वमा राजनीतिक दल छ, न त काङ्ग्रेसमा पहिला जस्तो प्रभावशाली हैसियत नै। कोइराला परिवारबाट शेखर कोइरालाले प्यानलै घोषणा गरिरहँदा सुजाता कोइराला परिवारमै बागीका रूपमा देखा परिन् र प्रकाशमान सिंहको प्यानलबाट उपसभापतिको उम्मेदवार बनिन्। सिंहले सभापतिको दोस्रो चरणको मतदानमा देउबासँग लेनदेन मिलाउँदा सुजाताको स्थान अब कहाँ पर्छ केही ठेगान छैन। जितेन्द्र झा, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमाले महाधिवेशन मार्फत नेतृत्व छानेको 1 महिना पनि भएको छैन। सर्वसम्मति हुन नसके पनि अध्यक्ष केपी शर्मा ओलीको सूची अनुसार नै पदाधिकारी र केन्द्रीय सदस्य छानिएका थिए। एमालेको विधानमा केन्द्रीय कमिटीमा मनोनयनको पनि व्यवस्था छ, तर मनोनयन गर्दा ओलीले पार्टीमा योगदान भन्दा आफूसँगको निकटतालाई प्राथमिकता दिए, जसका कारण महाधिवेशनबाट एक ढिक्का भएको भनिएको एमालेभित्र असन्तुष्टिको स्वर बढेको छ। वरियता निर्धारणलाई लिएर ओली नजिक भनिएका सुभाष नेमवाङ नै चिढिन पुगेका छन्। 10औं महाधिवेशनबाट 301 सदस्यीय केन्द्रीय कमिटी चयन गरेको नेकपा एमाले मङ्सिर 25 र 26 गते भक्तपुरमा बसेको केन्द्रीय कमिटीको दोस्रो बैठकबाट 44 जनालाई मनोनित गर्यो। जुन सूचीमा व्यक्ति हत्यामा कैद सजाय भोगेर केही वर्ष अघि कैद मिनाहा पाएका बालकृष्ण ढुङ्गेलदेखि विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईसम्म छन्। तर झापा विद्रोहदेखि नक्खु जेल ब्रेकको इतिहास बनाएका पुराना नेता नरेश खरेल पन्छ्याइए। झण्डै 17 वर्ष जेल जीवन बिताएका खरेल केपी ओली सँगसँगै राजनीतिमा होमिएका थिए। तर 2070 सालमा एक पटक संविधान सभा सदस्य बन्ने बाहेक खरेललाई माथिल्लो तहमा पुग्न पार्टी नेतृत्वले नै रोकियो। पार्टीका कस्ता उत्तराधिकारीहरू निर्माण गर्ने हो त्यो कुरो नेतृत्वले जान्नुपर्ने हो। त्यसो भएकाले को मान्छे आए, कस्ता मान्छे आए भन्ने बारेमा मेरो केही छैन। किनभने मैले पहिले के भनेको थिएँ भने यो जसरी पार्टी अगाडि जाँदैछ त्यसमा म धेरै खुसी थिइनँ, छैन पनि। किनभने पार्टीका कार्यकर्ताहरू, नेताहरू भनेका मार्क्सवाद बुझेका र पार्टी नेतृत्वलाई चाहिँ सङ्कटमा पनि त्यो पार्टीलाई चाहिँ सङ्कटबाट पार लगाउन सक्ने खालका हुनुपर्छ। अब त्यस्ता बने या बनेनन्, त्यस्ता आए आएनन् भन्ने कुरो चाहिँ त्यो इतिहासको समीक्षाको विषय हो। त्यसो भएकाले मलाई चाहिँ के हो भने म आफू परेँ या परिनँ भन्ने बारेमा मैले मनोनित म हुनुपर्छ भन्ने मेरो कुनै मान्यता पनि थिएन। त्यो मैले 1% पनि मैले आशा गरेको थिएन। विवादित व्यक्तिलाई च्यापेर केन्द्रीय कमिटीमा भित्र्याउँदा लामो राजनीतिक जीवनका सारथीलाई ओलीले किन ललकारे? एमाले वृत्तमा अहिले धेरैलाई यो प्रश्नले घोचिरहेको छ। त्यसो त ओलीले खरेलकी पत्नी पवित्र निरौलालाई पनि केन्द्रीय कमिटीमा विश्वास गरेनन्। निरौला प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिकी सभापति हुन्। निरौलालाई ओलीले स्थान नदिनुलाई प्रतिनिधि सभा विघटन गर्ने आफ्नो निर्णयको विरोध गर्नुलाई मुख्य अयोग्यता ठाने। उनले अन्तिम समयमा माधव नेपाल समूह छाडेकी थिइन्। त्यसो त केन्द्रीय कमिटीमा छुटेका खरेल दम्पति मात्र होइन, यस अघिका केन्द्रीय सदस्यहरू गोमा देवकोटा, राधा गेवाली लगायतका नेतालाई पनि ओलीले स्थान दिन चाहेनन्। सुरुमा प्रतिनिधि सभा विघटनको विरोध गरेर पछि ओली कित्तामै फर्किएका कृष्ण भक्त पोखरेल लगायतका नेता पनि ओलीको रोजाइमा परेनन्।
विवादित व्यापारीलाई काखी च्यापेका ओलीले पार्टीमा योगदान गरेका र क्षमतावान नेतालाई स्थान नदिनुको कारण के हो? कार्यकर्ता पङ्क्तिले जवाफ पाउन सकेको छैन। अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावल पार्टीका जिम्मेवारीबाट बाहिर छन्। उनले केन्द्रीय कमिटीमा बस्न आफै अस्वीकार गरे भने केन्द्रीय सल्लाहकार परिषद सदस्यको जिम्मेवारी दिएकोमा सामाजिक सञ्जाल मार्फत आपत्ति नै जनाए। त्यसो त पदाधिकारी तहमै असन्तुष्टि व्याप्त छ। वरियता निर्धारण र जिम्मेवारी बाँडफाँडलाई लिएर महाधिवेशन अघि ओली निकट भनिएका सुभाष नेम्वाङ नै असन्तुष्ट छन्। महाधिवेशनमा उनले वरिष्ठ उपाध्यक्षमा दावी गरेकोमा ओलीले उपाध्यक्ष दिए, जबकि उनले आवश्यक परे त्यो पदमा ईश्वर पोखरेलसँग प्रतिस्पर्धा गर्छुसम्म भनेका थिए। तर ओलीले नेम्वाङलाई 6 उपाध्यक्ष मध्येमा पनि वरियतामा 5औं नम्बरमा मात्र राखिदिएनन्। पोखरेलको हातबाट प्रमाणपत्र बुझ्न लगाए। माओवादी छाडेर आएका रामबहादुर थापा र आफूभन्दा जुनियर विष्णु पौडेल भन्दा पछाडि राखिएपछि नेम्वाङ निराश भएका छन्। वरियतालाई लिएर असन्तुष्टि अरू नेताको पनि छ। वरियता निर्धारणको आधारबारे सचिव गोकर्ण विष्ट र योगेश भट्टराईले पनि प्रश्न उठाए। ओलीले असन्तुष्टि सम्बोधनको प्रयास स्वरूप विष्ट र भट्टराईलाई रघुवीर महासेठ र छविलाल विश्वकर्मा भन्दा माथि राखे। तर माओवादी छोडेका टोपबहादुर रायमाझी र लेखराज भट्ट भन्दा अगाडि राख्न मानेनन्। बालकृष्ण ढुङ्गेल पोलिट ब्युरो सदस्य बन्दा सचिवमा पराजित भएका टङ्क कार्की केन्द्रीय कमिटीमै सीमित भएका छन्। यिनै कारण महाधिवेशनबाट पार्टी एकढिक्का भएको घोषणा गरिए पनि एमाले भित्र असन्तुष्टिका स्वर बढेको छ। तर नेतृत्व भने असन्तुष्टि बढेको स्वीकार गर्न तयार छैन। 101 योग्य कार्यकर्ता रहँदाखेरि जिम्मेवारीका सन्दर्भका बारेमा चाहिँ सबैलाई समान प्रकारको जिम्मेवारीको सन्दर्भ कुराकानी गर्दाखेरि कहाँ विभेद भयो भन्ने खालको कुरा हेर्नुहुन्छ भने त्यहाँ कुनै आग्रह छैन। म काम गर्न सक्थेँ भन्ने चाहना धेरैको छ। सबैलाई एकै प्रकारको कामको जिम्मा दिन सकिँदैन। त्यस अर्थमा केही तलमाथि भएको देखिन सक्छ। तर त्यो चाहिँ एक प्रकारले तपाईँले भनेको जस्तो पूर्व माओवादीसँग जोडिएर वा चाहिँ 10 बुँदे सहमतिसँग जोडिएर भएको विषय होइन। असन्तुष्टिको स्वरलाई ओलीले व्यवस्था गर्दा एमाले फुटेको धेरै भएको छैन। भदौ पहिलो साता एमाले फुटेको थियो। पार्टी फुटाएका माधव नेपालसँग निकट मानिने नेताहरूले अहिले फेरि एमाले भित्र पेलिएको र भूमिका नपाएको अनुभव गरिरहेका छन्। उनीहरूको असन्तुष्टिलाई ओलीले व्यवस्था गरे पार्टीमा फेरि अर्को दुर्घटना नहोला भन्न सकिन्न। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। पूर्व पञ्चहरूको पार्टी भनेर चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीले 2 साता अघि एकता महाधिवेशन गर्यो। 3 चिरामा रहेका राप्रपा बीच करिब 2 वर्ष अघि एकीकरण भएको थियो, जसका कारण पार्टीमा 3 अध्यक्ष थिए। तर एकता महाधिवेशनबाट ती 3 जना अध्यक्ष बिदा भएका छन्। राप्रपाको नेतृत्वबाट बिदा हुने अरू पनि छन्। अध्यक्षमा पुस्तान्तरण हुँदा अरू को बाहिरिए त? मङ्सिर 15 देखि 18 सम्म काठमाडौँमा भएको एकता महाधिवेशनबाट अध्यक्षमा राजेन्द्र लिङदेन विजयी भए। उनले यसअघिका अध्यक्ष कमल थापालाई हराएका हुन्। थापा 1.5 दशकदेखि पार्टी अध्यक्ष थिए। उनले फेरि पनि दोहोरिन भयभरको शक्ति लगाएका थिए, तर सकेनन्। 56 वर्षीय लिङदेनले 200 मतले पछाडि पारे। लिङदेन राप्रपामा दोस्रो पुस्ताका नेता हुन्। युवा नेता नेतृत्व लिनका लागि तयार छन् भन्ने सन्देश यसपालि सुरुमा लिङदेनले नै दिएका थिए। बहुदल आएपछि पूर्व पञ्चहरूले गठन गरेको राप्रपामा यसअघि पञ्चायतकालमा तर मारेकैहरूको रजगज थियो। उनीहरू बीच एकले अर्कोलाई नेतृत्व छोड्न नमान्ने प्रवृत्ति थियो। त्यही कारण राप्रपा धेरै पटक टुटफुटबाट गुज्रियो। एकता महाधिवेशनको 2 वर्ष अघि राप्रपा 3 चिरामा थियो। एउटा समूहको नेतृत्व थापाले गरेका थिए भने अरू 2 समूहको अध्यक्ष पशुपति शमशेर राणा र प्रकाश चन्द्र लोहनीले गरेका थिए। 2 वर्ष अघि 3 जना अध्यक्ष रहने गरी एकता भयो। एकता महाधिवेशनबाट राणा र लोहनीले दोहोरिनै चाहेनन्। खास गरी नेतृत्वमा पुस्तान्तरणको दबावले उनीहरू हच्किए। पुस्तान्तरणका लागि तयार नहुँदा थापाले हार बेहोरे। यसअघि राप्रपामा प्रभावशाली मानिने दीपक बोहरा पनि अहिले कार्य समितिमा छैनन्। उनले उम्मेदवारी नै दिएनन्। अध्यक्षमा लिङदेन जस्तै महामन्त्रीमा युवा अनुहार धवल शमशेर राणा र कुन्ती कुमारी शाहीले बाजी मारे।
लोकेन्द्र बहादुर चन्द, बालाराम घरती मगर, नवराज सुवेदी, तोरण बहादुर गुरुङ, राजीव पराजुली, निरञ्जन थापा र हरिबहादुर बस्नेत पनि प्रतिस्पर्धामा आउन चाहेनन्। पुराना नेता पाखा लाग्दा राप्रपाको नेतृत्वमा नयाँ नेताले स्थान पाएका छन्। अध्यक्ष लिङदेनले पुस्तान्तरणको भावनालाई कदर गर्दै मनोनित केन्द्रीय सदस्यमा युवा नेतालाई स्थान दिन्छन् वा कुनै वृद्ध नेतालाई प्राथमिकता दिन्छन् त्यो भने हेर्न बाँकी छ। नेकपा एमालेको 10औं महाधिवेशन पश्चात नेतृत्व चयन भइसकेको छ। काङ्ग्रेसले पनि पदाधिकारी चयन गरिसकेको छ भने कार्यसमिति सदस्यको मतगणना भइरहेको छ। काङ्ग्रेसका 13 पदाधिकारीमा 11 जना नयाँ अनुहार देखिएका छन् भने एमालेमा पद्म अर्याल बाहेक सबै पुरानै अनुहार छन्। भर्खरै सम्पन्न दलहरूका महाधिवेशनले कस्तो सन्देश दिएको छ भनेर ग्यालेक्सी संवाददाता बासु खड्काले राजनीतिशास्त्री अमृत श्रेष्ठसँग कुराकानी गरेका छन्। यो 78 सालको करिब मध्यभागतिर आइसकेपछि विभिन्न खालका जुन मूल पार्टीहरू छन् ती पार्टीहरूको महाधिवेशन भयो। त्यो साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि महाधिवेशन भयो। अब यसले एउटा प्रजातान्त्रिक अभ्यासलाई, नेपालको प्रजातान्त्रिक अभ्यासलाई योगदान दिन्छ भन्ने मलाई लागेको छ। नेपाली कङ्ग्रेसले 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि चाहिँ चुनावी प्रक्रियामा गयो, जसले गर्दा 13 पदाधिकारीमा 11 जना त नयाँ अनुहार आए। तर नेकपा एमालेमा त अब सहमतिका नाममा नेतृत्व चयन गर्दा पुरानै अनुहार दोहोरिए। यसलाई चाहिँ कसरी विश्लेषण गर्ने? योभन्दा अगाडि हेर्दाखेरि हामी के देख्थ्यौँ भने नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी, तर उसको आन्तरिक लोकतन्त्र चाहिँ अलिकति कमजोर हो कि जस्तो देखिन्थ्यो योभन्दा अगाडि। तर कम्युनिस्ट पार्टी भनिएको नेकपा एमालेको चाहिँ अलिक लोकतान्त्रिक आन्तरिक लोकतन्त्र अलिक बलियो जस्तो देखिएको थियो योभन्दा अगाडि। तर यो पछिल्लो समयमा आइसकेपछि चाहिँ के देखियो भन्दा एउटा व्यक्ति हाबी भएको देखियो। अब त्यसलाई हामी दुवै दृष्टिले पनि हेर्न सक्छौँ। एउटा व्यक्तिको प्रखर नेतृत्वको कारणले गर्दाखेरि एकातिर ढल्किएको पनि भन्न सक्छौँ, अथवा एउटा व्यक्ति हाबी भएको हामी भन्न सक्छौँ नेकपा एमालेमा। तर नेपाली काङ्ग्रेसको महाधिवेशनले चाहिँ के देखायो भन्दाखेरि नेतृत्व परिवर्तन हुन सक्दो रहेछ, मानिसहरूले नयाँ कुरा खोज्दा रहेछन् भन्ने कुरो यो नेपाली काङ्ग्रेसको महाधिवेशनले देखायो। सभापतिमा पुरानै सभापति आए पनि अरू उम्मेदवारहरूले चुनौती दिए। यसले के देखायो भने नेपाली काङ्ग्रेसमा मात्रै होइन, अब अरू पार्टीहरूमा र अरू क्षेत्रमा पनि नयाँ अनुहार आउने सम्भावना यसले देखाएको छ। दलहरूले पुस्तान्तरणका कुरा उठाइरहेका थिए। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा पनि केही नयाँ अनुहार आएकै छन्। भोलिका दिनमा यसले कस्तो सन्देश दिन सक्छ? एउटा नयाँ अनुहार मात्रै होइन, नेपाली काङ्ग्रेसभित्र रुचाइएको व्यक्ति मात्रै होइन, नेपाली जनताले रुचाएको नेतृत्वमा चाहिँ यस्तो व्यक्ति आओस् भन्ने, जस्तै महामन्त्रीमा हामीले देख्यौँ गगन थापाको उपस्थिति। त्यसले के देखाएको छ भन्दाखेरि अब नयाँ पुस्ताहरू अब पुस्तान्तरण हुन्छ भन्ने यसले सन्देश दिएको छ र यो सुरुवात हो र यसको असर अरू पार्टीहरूमा पनि पर्छ र यो नेपालको राष्ट्रिय राजनीतिमा पनि यसको प्रभाव पर्न सक्छ। यसलाई चाहिँ मैले सकारात्मक रूपमा लिएको छु। नेकपा एमालेले त पुस्तान्तरण गर्न नचाहे जस्तो देखियो नि। हामीले राजनीतिलाई छोटो समयमा हेर्न हुँदैन, अलिकति लामो समय, अलिक दूरदृष्टिबाट हेर्दाखेरि के देख्छौँ भने एमालेमा पनि परिवर्तन हुन सक्छ। अहिलेको जुन तत्काल सकिएको महाधिवेशनमा त्यो परिस्थिति देखिएन। तर अब क्रमशः जस्तै राप्रपाको निर्वाचनमा राजेन्द्र लिङदेन आउनु भनेको एउटा ठुलो परिवर्तनको सन्देश हो। किनभने एउटा पार्टी अध्यक्ष भइरहेको बेला र उनी पनि सशक्त भएकै बेला, होइन, कमल थापा पनि कमजोर व्यक्ति होइनन्, र उनी हुँदाहुँदै पनि के देखियो भन्दाखेरि एउटा नयाँ अनुहार आयो। त्यसको असर सायद नेपाली काङ्ग्रेसमा थोर बहुत पर्यो होला, त्यसको पुरै असर त भन्न सकिँदैन, तर त्यसको थोर बहुत असर नेपाली काङ्ग्रेसको महाधिवेशनमा देखियो। त्यहाँको निर्वाचन परिणामले देखायो र यसको असर फेरि एमालेमा नपर्ला भन्न सकिँदैन, पर्न सक्छ। र राजनीतिमा मैले अघि पनि भने लामो समयको मूल्याङ्कनबाट मात्रै हामी निष्कर्षमा पुग्न सक्छौँ। अब दुई ठुला पार्टीका महाधिवेशन सकिनै लागेका छन्।
अब नेपाली कङ्ग्रेसमा हेर्ने हो भनेदेखि हाई प्रोफाइल भनिएका केही व्यक्ति चुनावी मैदानमा आए, केही आउनै चाहेनन्। चुनावी मैदानमा आएका व्यक्ति पनि निर्वाचनमा जाँदाखेरि बाहिरिएका छन्। नेकपा एमालेमा त त्यो देखिएन पनि। यसले चाहिँ कस्तो सन्देश दिन सक्छ? अघिल्लो अवस्थाहरूमा हेर्दाखेरि चाहिँ नेकपा एमाले बढी आन्तरिक लोकतन्त्र भएको पार्टी हो कि जस्तो देखिन्थ्यो महाधिवेशन त्यसको प्रक्रियाहरू हेर्दाखेरि। तर अहिले पछिल्लो समयमा आएर चाहिँ नेपाली काङ्ग्रेस जो लोकतन्त्रमा विश्वास गर्छ र बढी लोकतान्त्रिक भएको प्रमाणित भयो नेपाली काङ्ग्रेस पछिल्लो अधिवेशनले त्यो देखाएको छ। नेकपा एमालेमा त पोर्टफोलियोको पनि अलिकति समस्या देखिरहेको छ। यसलाई चाहिँ राजनीतिक तवरले कसरी विश्लेषण गर्ने? नेपाल कम्युनिस्ट पार्टी एमालेको पछिल्लो अवस्था हेर्दा हामी के देख्छौँ भन्दाखेरि एक व्यक्ति हावी भएको देखिन्छ। नीति कार्यक्रम एक ठाउँमा छ, पार्टीको विधान एक ठाउँमा छ, लोकतान्त्रिक अभ्यासको कुरा एक ठाउँमा छ र त्यसमा चाहिँ एकजना व्यक्ति बढी हावी भएको देखियो। त्यसैले त्यो एकजना व्यक्तिले चाहे अनुसारको त्यहाँको अवस्थाहरू सिर्जना भएको देखिन्छ। राजनीतिक दलहरूमा महाधिवेशन यस कारण हुनुपर्छ कि सधैँ शक्तिमा हालिमुली गरेका नेताहरूलाई पनि कार्यकर्ताले वास्तविक अनुहार देखाइदिन्छन् र उनीहरूको कद निर्धारण हुन्छ? खास गरी काङ्ग्रेस र राप्रपाका महाधिवेशनका कार्यकर्ताले सार्वभौम अधिकार प्रयोग गरे र यो कुरा प्रमाणित गरिदिएका छन्। अब केही न्युज संक्षेपमा। गोर्खास्थित पर्यटकीय एवं ऐतिहासिक महत्त्वको लिग्लिगकोट दरबार संरक्षण हुन सकेको छैन। नेपाल एकीकरणको उद्गम स्थलका रूपमा परिचित दरबारको अधिकांश संरक्षण भत्किएको छ। दरबार परिसरभित्र पुरातात्विक महत्त्वका संरक्षण समेत जीर्ण बन्दै गएका छन्। मूल दरबारको पर्खाल भत्किएको छ भने गढी सुरक्षाका लागि निर्माण गरिएको सुरुङ, उपासे घर लगायतका संरक्षण मक्किएका छन्। संरक्षणका लागि सक्दो प्रयास गरिए पनि पर्याप्त हुन नसकेको स्थानीय सरकारको भनाइ छ। आफ्नो अधिकार क्षेत्रभित्र नपरेको र बजेट लगायतका कारण पनि दरबारको संरक्षण गर्न नसकिएको पालुङटार नगरपालिका बताउँछ। दरबारको पुनर्निर्माण र संरक्षण नहुँदा ऐतिहासिक स्थलको अध्ययन अवलोकनका लागि आउनेलाई भने जीर्ण संरचना मात्रै हेरेर फर्कनुपर्ने बाध्यता छ। दरबार परिसरका संरक्षण भत्किएका कारण बहुमूल्य वस्तु चोरी हुने सम्भावना समेत बढेको छ। नृत्यकार भैरव बहादुर थापा भीम दर्शन रोका आदर्श गुरु सम्मानबाट सम्मानित भएका छन्। साहित्यकार तथा शिक्षक भीम दर्शन रोकाको सम्मानमा उनका विद्यार्थीले स्थापना गरेको भीम दर्शन रोका स्मृति कोषले थापालाई सम्मान गरेको हो। थापाले नृत्य क्षेत्रमा पुर्याएको योगदान स्वरूप सम्मान गरिएको कोषले जनाएको छ। कोषले आज काठमाडौँमा एक कार्यक्रम गरी थापालाई प्रमाणपत्र सहित 50,001 रुपैयाँ प्रदान गर्यो। कोषले मानव सेवा आश्रमलाई पनि प्रमाणपत्र र 50,001 रुपैयाँ सहित सम्मान गरेको छ। च्यासल युथ क्लबलाई 1-0 गोलले हराउँदै जावलाखेल युथ क्लब शहीद स्मारक ए डिभिजन लिगमा पहिलो जित निकाल्न सफल भएको छ। जावलाखेलले खेलको 38औं मिनेटमा गोल गरेको हो। ओन्गुनाको पासमा अनमार्क रहेका निकोलस फर्नान्डेजले सहजै गोल गरे। जारी लिगमा जावलाखेलको यो पहिलो गोल हो। लिगमा 508 मिनेटपछि जावलाखेलले गोलको खडेरी तोड्यो। 44औं मिनेटमा मैदानको मध्य भागबाट एङ्की किचाको फ्री किकमा विकास मेराग्लियाले हेडर गर्दा जावलाखेलका गोलरक्षक टेकेन्द्रले क्लियर गरे। च्यासलले केही मौका सिर्जना गरे पनि गोल गर्न सकेन र खेल जावलाखेलले जित्यो। 3 अङ्क जोडेपछि जावलाखेललाई केही राहत मिलेको छ। जावलाखेल 5 खेलबाट 4 अङ्क सहित 10औं स्थानमा उक्लिएको छ। च्यासल 5 खेलबाट 4 अङ्क सहित 11औं स्थानमा झरेको छ। दशरथ रङ्गशालामा आजै भएको अर्को खेलमा फ्रेस्टार र एनआरटी बराबरीमा रोकिएका छन्। फ्रेस्टार 5 खेलबाट 6 अङ्क सहित तालिकाको 6औं स्थानमा छ। समान अङ्क रहेको एनआरटी 7औं स्थानमा छ। मेक्सिकोले भेनेजुएलाबाट प्रवेश गर्ने विदेशी नागरिकलाई भिसा अनिवार्य गर्ने भएको छ। भेनेजुएलाबाट आफ्नो भूमि प्रयोग गरेर अमेरिका प्रवेश गर्ने अवैधानिक आप्रवासीको संख्या बढ्दै गएपछि मेक्सिकोले भिसाको व्यवस्था गर्ने भएको हो। भेनेजुएलाका नागरिकलाई भने भिसा अनिवार्य गरिने छैन। मेक्सिकोको गृह मन्त्रालयले भेनेजुएलाको नागरिकता भएका बाहेक अन्य जो कोहीलाई भिसा अनिवार्य गरिने बताएको छ।
अमेरिकाले पनि मेक्सिकोलाई भेनेजुएलासँगको आफ्नो सीमामा कडाई गर्न निरन्तर दबाब दिँदै आएको छ। भेनेजुएलाबाट आफ्नो क्षेत्रमा प्रवेश गर्ने आप्रवासीको सङ्ख्या 1000% बढेको मेक्सिकोको तथ्याङ्क छ। बेलायतका अनुसन्धानकर्ताले कोभिड विरुद्धको खोपको बुस्टर डोज ओमिक्रोन भेरिएन्ट विरुद्ध 85% प्रभावकारी रहेको दावी गरेका छन्। इम्पेरियल कलेज लन्डनका अनुसन्धानकर्ताले ओमिक्रोनका सम्बन्धमा हालसम्म प्राप्त जानकारी विश्लेषण गरेर खोपको बुस्टर डोजको प्रभावकारिताबारे प्रारम्भिक निष्कर्ष निकालेका हुन्। बुस्टर डोज लगाउनेहरू ओमिक्रोन भेरिएन्टबाट सङ्क्रमित भएको खण्डमा पनि गम्भीर बिरामी हुनबाट 85% जोगिने अनुसन्धानमा संलग्नहरूले बताएका छन्। बुस्टर डोजले अस्पताल भर्ना हुनुपर्ने अवस्था नआउने उनीहरूको दावी छ। ओमिक्रोन सङ्क्रमणले निम्त्याउन सक्ने गम्भीरताबारे विज्ञहरूले अझै अध्ययन गरिरहेका छन्। 1 महिना अघि पहिलोपटक दक्षिण अफ्रिकामा पुष्टि भएको ओमिक्रोन अहिले विश्वका 77 देशमा पुष्टि भइसकेको छ। फ्रान्सका प्रधानमन्त्री जेन कास्टेक्सले कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन युरोपमा बिजुलीको गतिमा फैलिरहेकाले हेलचेक्राइ नगर्न चेतावनी दिएका छन्। बेलायतबाट फ्रान्स प्रवेश गर्ने यात्रुमाथि प्रतिबन्ध लगाउनु केही घण्टा अघि कास्टेक्सले ओमिक्रोनको तीव्र फैलावटबारे बोलेका हुन्। उनले यात्रामा प्रतिबन्ध कोभिड सङ्क्रमण रोक्न ल्याइएको उपाय मात्र भएको बताएका छन्। बेलायतमा झन्डै 15,000 जना ओमिक्रोनबाट सङ्क्रमित भएपछि फ्रान्सले त्यहाँबाट प्रवेशमा प्रतिबन्धको निर्णय लिएको हो। प्रधानमन्त्री कास्टेक्सले फ्रान्समा कोभिड विरुद्धको खोप लगाउन भइरहेको हिचकिचाहट हटाउन चाँडै नयाँ कदम चाल्ने जानकारी दिएका छन्। एमसिसी विवादले देशमा के मात्र गरेन, झन्डै 2/3 शक्ति छिन्न भिन्न भयो। सरकार नै ढल्नेसम्मको अवस्थामा पुर्याउन पनि एमसिसी विवादको केही न केही भूमिका रह्यो। 2-2वटा सभामुखको भूमिका प्रश्नको घेरामा पर्यो, तैपनि यो मुद्दा सल्टिएको छैन। संसदको चालु अधिवेशनमा पनि यही मुद्दा सबैभन्दा पेचिलो बन्दैछ। यो प्रसङ्ग स्मृति मल्लबाट। संसदको गतिरोध अन्त्य र अमेरिकी सहायता सम्बन्धी सम्झौता एमसिसी अनुमोदनबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठक बोलाएका छन्। भोलि साँझ 4 बजे बोलाइएको बैठकमा प्रतिपक्षी नेकपा एमाले अनुपस्थित रहने बताए पनि सत्ता गठबन्धनभित्रकै अवस्था निकै पेचिलो छ। खास गरी प्रधानमन्त्री देउवा जसरी पनि एमसिसी संसदको कार्यसूचीमा अगाडि बढाउने पक्षमा छन् भने सत्ता गठबन्धनका अर्का नेता पुष्पकमल दाहाल र माधव नेपालको अरुचि देखिन्छ। सभामुख अग्नि सापकोटा पनि एमसिसी अगाडि बढाउन तयार भएका छैनन्। गठबन्धनभित्रको मतभेदमा टेकेर प्रतिपक्षी एमाले भने अर्कै दाउ हेरिरहेको छ। मङ्सिर 28 गते संसद अधिवेशन डाकेको सरकारले यही अधिवेशनमा एमसिसी अनुमोदन गराउन जोडबल गरिरहेको छ। तर सत्ता गठबन्धनभित्रै घम्साघम्सी छ। अमेरिकाले मङ्सिर 28 गते एमसिसी अनुमोदन गर्ने या नगर्ने निदो दिनु भनेको थियो, तर उसले अझै केही समय कुर्ने भनेपछि यता राजनीतिक सरगर्मी पनि बढेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी अध्यक्ष पुष्पकमल दाहालसँगको सल्लाहमा सर्वदलीय बैठक बोलाएका हुन्। प्रधानमन्त्री देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार संसदको गतिरोधसँगै एमसिसी बारे पनि बैठकमा छलफल हुनेछ। नेपाललाई अझै केही समय कुर्ने एमसिसी बोर्ड बैठकको निर्णय लगत्तै बोलाइएको सर्वदलीय बैठकले धेरैको ध्यान तानेको छ। तर माओवादी नेता देव गुरुङ मङ्सिर 28 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले दिएको सुझावकै आधारमा सर्वदलीय बैठक बस्न लागेको बताउँछन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेको निरन्तरको अवरोधले संसद निष्प्रभावी बन्दैछ। संसदले कामै गर्न सकेन भन्ने उसको दावी बिस्तारै प्रमाणित हुँदै गए संसद विघटन ठिक भन्ने जमात बढ्नेछ। त्यसैले संसदलाई प्रभावकारी बनाउनुको विकल्प छैन र यसका लागि एमाले सहितको सर्वदलीय बैठक बोलाएर निचोड निकाल्नुपर्ने कार्यव्यवस्था परामर्श समितिको निचोड थियो। तर गठबन्धनमा सहमति नभई एमसिसी मुद्दा सर्वदलीय बैठकमा लैजानुलाई गठबन्धनमै गडबडीको सङ्केतका रूपमा पनि कतिपयले बुझेका छन्। कुनै पनि हालतमा चुनावमा जान वातावरण बनाउन लागि परेको नेकपा एमाले एमसिसीलाई नै अस्त्र बनाउन चाहिरहेको छ। त्यसैले गठबन्धनका घटक माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले नचाहे वा असहयोग गरेको खण्डमा चुनावमा जाने शर्तमा उसले एमसिसी अनुमोदनका लागि सहयोग गर्ने वचन दिइसकेको छ।
तर बाहिर भने उसले एमसीसी अनुमोदनका लागि आफूहरूले कुनै शर्त नराखेको र गठबन्धनको धारणा आए मात्र आफूहरू बोल्ने बताइरहेको छ। त्यसो त गठबन्धनभित्रकै मतभेदका कारण सरकारका न्यूनतम साझा कार्यक्रममा एमसीसी अनुमोदनको विषय समावेश गरिएको थिएन र गठबन्धनकै सहारामा सत्ताको चाबी हात पारेका प्रधानमन्त्री देउबा एक्लै अघि बढेर कति जोखिम मोल्छन् भन्ने एउटा प्रश्न छ। यद्यपि एमसीसी संसदीय प्रक्रियामा अघि बढाउँदा माओवादी र एकीकृत समाजवादी मौन बसेर सहयोग गर्ने र गठबन्धन टिकाउने अपेक्षा बालुवाटारले राखेको छ। सर्वदलीय बैठक बोलाउने चर्चापछि गठबन्धन र विपक्षी दलका नेतासँगको अनौपचारिक कुराले एउटा प्रष्ट के देखिएको छ भने गठबन्धन धरापमा पर्ने सम्भावना पनि उत्तिकै छ। दाहाल र नेपालले विरोधकै रणनीति अख्तियार गरे र सभामुख सापकोटाले पनि संसदको कार्यसूचीमा एमसीसी चढाएनन् भने गठबन्धनको राजनीतिक औचित्य त्यसै पनि समाप्त हुनेछ। सभामुख र प्रधानमन्त्री बीचको खटपटले फेरि संसद नै शिकार हुन पुग्नेछ। अब प्रश्न उब्जन्छ, एमसीसी अनुमोदन गराउनकै लागि के सरकारले यति ठूलो लडाईँबाट पुनर्स्थापित संसदलाई जोखिममा पार्न तयार छ? क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नेपालमा सुरुवाती समयमा राणाहरूले फुटबल खेल्न सुरु गरे। 2007 सालपछि मात्रै आम जनताले फुटबल खेल्ने अवसर पाए। 7 सालपछि पुलिस फोर्सले खेल्ने राम जानकी कपको आयोजना हुन्थ्यो। त्यसबेला यो प्रतियोगिता लगातार 3 पटक जित्ने टोलीले ट्रफी आफ्नो क्लबमा लैजाने प्रचलन थियो। पुलिसले राम जानकी कपको उपाधि 3 पटक जितेकोले ट्रफी उसँग थियो। अखिल नेपाल फुटबल सङ्घ एन्फाले शहीदको नाममा शहीद स्मारक ए डिभिजन लिग आयोजना गर्ने भएपछि पुलिसले आफ्नो ट्रफी एन्फालाई दियो र 2011बाट शहीद स्मारक ए डिभिजन लिगको सुरुवात भयो। नेपालमा लिग सुरु भएको करिब 7 दशक बित्दा लिग 43औं संस्करणमा पुगेको छ। 42औं संस्करणसम्म लिग काठमाडौँ उपत्यकाभित्र मात्रै सीमित थियो। अझ भनौं दशरथ रङ्गशाला र पछिल्लो समय एन्फा कम्प्लेक्सको मैदानमा मात्र लिग खेलिन्थ्यो। तर यसपटक लिगको इतिहासमा पहिलो पटक शीर्ष डिभिजनको लिग उपत्यका बाहिर अर्थात् पोखरामा भएको छ। मनाङ मर्स्याङदीले नेपाल पुलिस क्लबसँग पोखरा रङ्गशालामा लिगको 5औं चरणको खेल खेलेर लिग भ्यालीमा मात्र सीमित नरहेको सन्देश दिएको छ। भ्याली बाहिर आफ्नो होम ग्राउन्ड बनाउँदै लिग खेल्ने मनाङ पहिलो क्लब बनेको छ। पहिलोचोटि एउटा ऐतिहासिक यो रूपमा हामीले लिएका छौँ। यो हाम्रो अहिलेसम्मको लिग चाहिँ यो काठमाडौँ उपत्यका बाहिरको अहिलेसम्म भएको छ नि, यो पहिलोचोटि हो। त्यही भएर हामी एउटा यो चाहिँ ऐतिहासिक क्षण हिसाबले लिएका छौँ। हाम्रो यो लिग चाहिँ सही स्मारक लिग चाहिँ अझ पनि यो अरू मौसममा पनि हुनुपर्छ र हामीले यो एन्फाले चाहिँ क्लबहरूलाई पनि एउटा चाहिँ आफ्नो होम ग्राउन्ड छान्न चाहिँ हामीले प्रयास गरेर त्यो कन्भिन्स गर्न ट्राई गरिरहेका छौँ। हुन त यसअघि फुटबल प्रतियोगिता भ्याली बाहिर नभएको भने होइनन्, तर लिग खेल भने भ्याली बाहिर हुन सकेको थिएन। क्लबको आफ्नो मैदान नहुनु भ्याली केन्द्रित क्लबको वर्चस्व रहेकोले लिग भ्यालीमै सीमित बनेको थियो। 2068 सालमा भने भैरवा र पोखरामा गरी 2 ठाउँमा राष्ट्रिय लिगको आयोजना गर्दै सम्पन्न गरिएको थियो। पहिलो पटक घरेलु लिग भ्याली बाहिर जाँदा न्युरो टिम एनआरटीका प्रशिक्षक राजुकाजी साक्यले भने फरक मत राखेका छन्। होइन गरेको राम्रो हो, तर कस्तो पनि अब खालि एउटा टिमलाई मात्रै होस्ट गरे जस्तो देखेँ नि त। के हाम्रो भनाइ चाहिँ के हो भने बिहान 1 राउन्ड खेल्नेमा सबै टिम त्यहीँ जाउँ, 1 राउन्ड खेल्नु होइन, खेलाडी पनि रिफ्रेसमेन्ट हुन्छ। बिहान धरानमा खेल्नु, विराटनगरमा जाउँ, ठाउँ ठाउँमा छ नि त, नेपालगञ्ज जाउँ, धनगढी जाउँ, जहाँ जहाँ स्टेडियम जाउँ न हामी त्यहाँ। अब होइन भने त त्यो एउटा टिमलाई मात्रै भयो नि त। त्यो अब त्यहाँ जम्मा 3टा टिमले मात्रै खेल्ने, अरू त कोहीले पनि ओके गरेको छैन। त्यो चाहिँ नराम्रो चाहिँ होइन, राम्रै हो, तर एउटा टिमलाई मात्रै फाइदा हुने जस्तो देखेन। आज रिजल्ट पनि कति 3-1 भयो भने सुनेँ मैले होइन। अनि गरेको राम्रो हो, तर सबैजना जाओस् भन्ने मेरो भन्छ त। 2 राउन्ड गर्ने 2 राउन्ड त्यहीँ बस्नु नि त हामी सबैजना होइन। क्लबसँग वार्ता गरेर कुरा गरेर क्लबले कति पैसा हाल्ने, एन्फाले कति दिने, जसले अर्गनाइज गर्छ त्यसले कति दिने। अन्तर्राष्ट्रिय फुटबलमा डबल राउन्ड रोबिन लिग हुने भएकोले होम एन्ड अवेको अवधारणा सुरु भएको थियो। तर नेपालमा एक पटक बाहेक अन्य संस्करणमा भने डबल लिग भएको छैन। यसले नेपालमा लिग स्थिर नभएको पुष्टि गर्छ। तर अवस्था जेसुकै होस्, मनाङले घरेलु लिग भ्याली बाहिर लैजाने दुस्साहस भने गरेको छ। अब यसलाई एन्फाले उचित ढाँचामा लैजान धेरै गृह कार्य गर्नुपर्ने भने स्पष्ट देखिन्छ।
दक्षिण अफ्रिकामा पहिलो पटक पुष्टि भएको कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट विश्वका 77वटा देशमा फैलिसकेको छ। तर ओमिक्रोनको सबैभन्दा धेरै चपेटामा युरोप परेको छ। क्रिसमसमा भिडभाड हुने हुँदा ओमिक्रोन झन धेरै फैलन सक्ने भन्दै अधिकांश देशले प्रतिबन्धका नयाँ नियम लागू गरेका छन्। यता छिमेकी मुलुक भारतमा पनि ओमिक्रोन तीव्र गतिमा फैलिरहेको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन युरोपमा तीव्र गतिमा फैलिरहेको छ। क्रिसमस नजिकिएसँगै भिडभाड हुन नदिन र ओमिक्रोनबाट बचाउनका लागि युरोपेली देशहरूले प्रतिबन्ध लगाउन सुरु गरेका छन्। फ्रान्सले बेलायतबाट यात्रा गर्ने पर्यटक र व्यवसायीका लागि समेत सीमा बन्द गरेको छ। बेलायतमा हालसम्म कोरोनाबाट संक्रमित हुनेको संख्या 1,11,90,374 पुगेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनबाट बेलायतमा मात्रै करिब 15,000 मानिस संक्रमित भइसकेका छन्। यही रफ्तारमा ओमिक्रोन फैलदै जाने हो भने दैनिक 3,000 संक्रमित अस्पताल भर्ना गर्नुपर्ने अवस्था आउने स्वास्थ्य विज्ञहरूले चेतावनी दिएका छन्। यस्तै जर्मनी, आयरल्यान्ड र नेदरल्यान्डले नयाँ प्रतिबन्धहरू घोषणा गरेका छन्। जर्मनीका स्वास्थ्य मन्त्री कार्ल लेउटभ्याजले ओमिक्रोनको चुनौतीसँग लड्न तयार भएर बस्नुपर्ने अवस्था देखिएको बताए। जर्मनीमा पछिल्लो 24 घण्टामा 42,000 संक्रमित थपिएका छन्। नेदरल्यान्डले पनि पुनः लकडाउन गर्ने भएको छ। नेदरल्यान्डमा दैनिक 15,000को संख्यामा संक्रमित थपिरहेका छन्। आयरल्यान्डमा सामाजिक भेटघाट गर्न प्रतिबन्ध लगाउनुका साथै रेस्टुरेन्ट, सिनेमा हल लगायत भिडभाड हुने स्थल बन्द गर्न आह्वान गरिएको छ। इटली, ग्रिस र पोर्चुगलले पनि सीमामा कडाई गरेको छ। यी देशहरूले आफ्नो मुलुक प्रवेश गर्नेले खोप लगाएको हुनुपर्ने र कोभिडको परीक्षण गरेको हुनुपर्ने नियम कार्यान्वयनमा ल्याएका छन्। यता भारतमा ओमिक्रोनबाट संक्रमितहरूको संख्या बढ्दै गएपछि संघीय सरकारले उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। सरकारले ओमिक्रोनको संक्रमण तीव्र रूपमा फैलिएको पाइएकाले अनावश्यक भिडभाड र अति आवश्यक बाहेकमा यात्रा नगर्न भनेको छ। भारतमा अहिलेसम्म 101 जनामा नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस संक्रमण पुष्टि भएको छ। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। एमसीसी मुद्दा फेरि पेचिलो। सत्ता गठबन्धनमा सहमति नहुँदै प्रधानमन्त्रीले बोलाए सर्वदलीय बैठक, एमाले नजाने। आयात आकाशिएपछि देशको अर्थतन्त्र सङ्कटतर्फ। 4 महिनामै 5 खर्ब 68 अर्बको व्यापार घाटा। विदेशी मुद्रा सञ्चित घट्दै जाँदा औषधि किन्न पनि रकम अभावको जोखिम। काङ्ग्रेस महाधिवेशनबाट पुराना अधिकांश नेता पाखा लागे। एमालेमा विवादितलाई काखी च्याप्दा क्षमतावान नेता अवसरबाट वञ्चित। ए डिभिजन लिग पहिलोपल्ट उपत्यका बाहिर। पुलिसलाई हराउँदै मनाङ शीर्ष स्थानमा, च्यासललाई हराउँदै जावला खेलले निकाल्यो पहिलो जित। र 77 देशमा फैलियो कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन। क्रिसमसको मुखमा युरोपभरि प्रतिबन्ध कडा। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.